नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशि फल में यहाँ स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जसे आविराविर्भव। वज्र नख वज्र दष्ट कर्मा शयान रंधय रंधय तमो ग्रस ग्रस स्वाहा। अभयम अभयम आत्मनि भूयिष्ठा। ओम छो। आज को दिन यहाँ सब को सुखद बनोस्, मंगलमय होस। आज श्रावण संक्रांति यो महीना यहाँ सब को मंगलमय हो। श्रावण संक्रांति को हार्दिक मंगलमय शुभकामना। आज मिति 2077 साल श्रावण 1 गते बिहीबार। तदनुसार जुलाई 16 तारीख सन 2020 नेपाल सम्बत 1140 दिल्लाथ्व। सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण महीना, कृष्ण पक्ष, आज एकादशी तिथि, रात्रि को 9 बजेर 56 मिनट सम्म एकादशी तिथि रहने छ। त्यसपछि आज द्वादशी तिथि लाग्ने छ। आज भरणी नक्षत्र शूल योग बबकरण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय बिहान 5:19 मा भयो भने सूर्यास्त साँझ 6:59 मा हुनेछ। आज कामिका एकादशी व्रत रहन गएको छ। आज कर्कट राशिमा सूर्य प्रवेश गर्नेछन्, अर्थात आज श्रावण संक्रान्ति। आजको दिनबाट दक्षिणायन प्रारम्भ भइरहेको छ। आजको दिनदेखि 6 महिना अब पितृको दिन सुरु भएको छ। आजबाट देवताको रात्रि प्रारम्भ भयो र पितृको दिन सुरु भइरहेको छ। आजबाट 6 महिनाको पितृको दिन सुरु भयो, दक्षिणायन प्रारम्भ भएको छ। यो श्रावण महिना आज संक्रान्तिको दिन, महत्वपूर्ण दिनमा आज हामी रहेका छौँ। आजको संक्रान्तिको दिनमा घिउ र गोदान गाईदानको ठूलो महत्व रहेको छ र अथवा हाम्रो श्रद्धाले केही दान गर्नु आजको लागि धेरै राम्रो फल प्राप्ति हुने दिन हो आज संक्रान्ति। संक्रान्तिको दिनमा दान पुण्य गरेको अनन्त फल प्राप्ति हुने दिन हो आज। आज बेलुका सायंकाल हाम्रो परम्परा अनुसार नै विशेष गरेर औगुल्टो फाल्ने र यसलाई लुतो फाल्ने पनि कतै कतै भनिन्छ। बेलुकाको समयमा केराको पातमा विशेष गरेर यो जिमिरोहरू राखेर, कागती राखेर, मासहरू राखेर आगोमा त्यो पूजा गरेर घरका रोगहरू, लुतोहरू, फोडाहरू, फुल्चीहरू, सबै घरको रोगहरू जाओस् भनेर फाल्ने परम्परा रहेको छ। आज बेलुका सायंकाल यो अगुल्टो फाल्ने, लुतो फाल्ने हाम्रो परम्परा हो। यसै क्रममा मन्त्र रहन गएको छ, कण्डारक सुराधीश गृहाप्राधिपद्मुत्तमम् सरलेन्दन सम्भूतम् अमारिष्टम् विनाश अण्डारकम् रात्रिवरम् लुतादि भयनाशनम् उल्कामिमां प्रक्षिपामि मास्तु लुता भयम् मम। यो मन्त्रद्वारा बेलुका आगो बाहिर आएर पूजा गरेर फालिन्थ्यो। घरमा भएको अशुभहरू सबै जाओस् भनेर, रोग नलागोस्, विभिन्न प्रकारका दुर्भयहरू, नराम्रा चिजहरू जाओस् भनेर फाल्ने परम्परा आजको दिन बेलुका रात्रिकाल। र त्यस्तै अहिले चलिरहेको यो कोरोना भाइरसको पनि नाम लिएर आगो फालिदिनुहोस्, यसबाट शान्ति होस् भनेर फालिदिनु। जस कारणले हाम्रा परम्परा ऋषिहरूले बनाएको हाम्रो धर्म, हाम्रो संस्कृतिलाई जीवन्त राख्नु पर्दछ। यसैमा हाम्रो जीवनमा कल्याण प्राप्ति हुन्छ। आज यहाँको लागि विभिन्न शुभ साहित्यहरूको क्रममा आज कहीँ कसैको अपरेशन गरेर सन्तान जन्माउने तयारीमा हुनुहुन्छ भने आज नगर्नुहोला। आज संक्रान्तिको दिनमा अशुभ मानिन्छ। आजको दिन नयाँ काम गर्दा पहिलो वस्त्र धारण गरेर काम गर्नुहोला। आज तुला राशि र कुम्भ राशिको लागि भने घात बार हो। सवारी साधन, किनबेच र यात्राको लागि अशुभ मानिन्छ। काम गर्दा दही खाएर काम गर्नुहोस्।
र त्यस्तै आज दिन कपाल काट्नु भयो भने आज 10 महिना आयु बढ्ने दिन हो, तर आज एकादशीको दिन कपाल नकाट्नु होला, एकादशीमा काट्नु हुँदैन। आजको लागि शुभ समय 12 बजेबाट 1 बजेसम्म राम्रो समय हो, अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म राहु काल अशुभ समय रहनेछ। आज शरीरमा तेल नलगाउनु, व्रतको दिनमा तेल लगाउनु हुँदैन, सम्भव भए तेल नखानु पनि भनेको छ। आज नयाँ कपडा लगाउनको लागि भने साह्रै राम्रो दिन, ज्ञान प्राप्ति हुने दिन हो आजको दिन। भगवानलाई नैवेद्यको रूपमा आज फल चढाउनुहोस्, मिष्टान्नहरू चढाउनु अति शुभ प्राप्ति हुने, केरा चढाउनुहोस् पहिलो केरा भगवानलाई, दिव्य ज्ञान प्राप्ति हुने दिन हो आजको दिन। आज भगवान विष्णु नारायणको दिन भएको हुनाले, आज एकादशी भएको हुनाले आजको दिनलाई विशेष महत्वपूर्ण दिनको रूपमा मानिएको छ। र आज बिहिबार परेको संक्रान्ति अति शुभ संक्रान्ति, राम्रो यो महिना रहने देखिएको छ। र आज नयाँ काम गर्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्र 11 पटक स्मरण गरेर भगवानका श्री चरण कमलमा ध्यान गरेर काम गर्नु होला, तपाईँको कार्यमा राम्रो तरक्की हुनेछ। लक्ष्मीपते तेन्द्रयुगम स्मरामि यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र यो महिनामा विभिन्न घर बनाउनको लागि शुभ साहित्यहरू, अन्न प्राशनको लागि शुभ साहित्यहरू, अन्न प्राशनको लागि पनि राम्रो साहित्य 12 गते 21 गते घर बनाउनको लागि पनि राम्रो साहित्यहरू रहेका छन्। नयाँ घर निर्माण गर्नको लागि साउनमा बनाएको घर अत्यन्त शुभ मानिन्छ, जग राख्नको लागि, गृह प्रवेश होइन जग राख्नको लागि भने यो महिना अति उत्तम शुभ महिना मानिएको छ। श्रावण महिना भगवान शिवजीको दिव्य महिना, र यो श्रावण महिनामा विशेष चोखो खाने, पवित्र रहने, र यो महिनामा विशेष हरिया चिजहरू, सौभाग्यवती नारीले हरियो चिजहरू धारण गर्नु, जसले गर्दा अखण्ड सौभाग्य प्राप्ति हुन्छ। र यो हरियो महिना भगवान शिवजीको दिव्य महिनामा आज हामीहरू रहेका छौँ। यो महिना यहाँहरू सबैलाई मङ्गलमय होस् भन्दै अब म आजको लागि मेषादी 12 राशिको राशिफलतिर लाग्दैछु। मेष राशि, समय आजको दिन तपाईँका ग्रह गोचरहरू अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। तपाईँको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको देखिएको छ। राजा सोचे आँटेका काम पूरा हुने, लक्ष्मी माताको कृपा बर्सिने सुखद दिन आज यहाँको रहनेछ। राजा परमात्माको दिव्य कृपा यहाँलाई बर्सिने सुखद दिन यहाँको रहनेछ। शुभ रंग तपाईँको आज रहेको छ सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, शुभ रंग आज यहाँको लागि विशेष आज रहन गएको छ सेतो भने, आजको दिन यहाँलाई हरेक काममा सेतो लगाएर गर्नुहोस्, राम्रो प्रगति हुनेछ। कुनै कुनै काममा हल्का ढिला सुस्ती हुन हुनाले सम्भव भए सेतो गुलाबी कपडा तपाईँलाई शुभ हुने दिन हो। दिन राम्रो छ तर हल्का रोकावट भएर सफल हुने खालको समय हो। राज तपाईँले गर्न नहुने काममा यात्रा, युद्ध, विवाह, मुन्नन कर्मको लागि अशुभ, अरू काम तपाईँलाई सबै शुभ हो। र आजको दिनमा कर्म क्षेत्रमा राम्रा ग्रहहरू चलेका हुनाले भाग्योदय पूर्ण दिन आज यहाँको रहने ग्रह स्थिति देखिएको छ। शुभ रंग आज तपाईँको पहेलो, शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, समयले आजको दिन तपाईँलाई सानो तिनो काममा अलमल अलमल बनाउन सक्ने देखिएको छ। आज कुनै कुनै ग्रहहरू प्रतिकूल देखिएका छन्। आज तपाईँको मंगल ग्रह केही बिग्रिएको हुनाले कार्यमा विलम्ब अड्चन हुन सक्ने संकेत देखिएको छ। सावधानी भएर काम गर्नुहोस्, विचार पुऱ्याएर गरेका काम मात्रै तपाईँको सफल हुनेछ। र आजको दिन कुनै पनि काममा जिद्दी नगर्नुहोस्, सबैसँग मिलेर जुलेर काम गर्नुहोस्, सबैसँग राय सल्लाह लिएर प्रसन्न भएर गरिएका काम भने केही मात्रामा तरक्की हुनेछ। राजा यात्रा, युद्ध, विवाह, झै झगडाबाट बच्नुहोस् र विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग तपाईँको आज हरियो, शुभ देवता भगवान वामन। कर्कट राशि, समय आजको ग्रह स्थिति यहाँको लागि भने आज राम्रो दिन देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, भाग्यले साथ दिनेछ। गर्दै आएका हरेक काम तपाईँको लागि सफल हुने शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई सेतो, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि,
समय आजको दिन ग्रह स्थितिहरू यहाँको लागि राम्रा दिन छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। गर्दै आएका कामबाट पनि आज यहाँलाई शुभ हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग तपाईको आज रहन गएको छ सेतो। शुभ देवता भगवान श्रीधर। कन्या राशि, समय ग्रह स्थिति यहाँको लागि आजको दिन मध्यम हो र तपाईको मेहनत र परिश्रममा सफलता मिल्ने दिन छ। जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ प्राप्त होला। जति अक्षय गर्नुहुन्छ त्यति काम बिग्रिन्छ। त्यसो हुनाले आजको दिन सावधानी भएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुने देखिएको छ। शुभ रंग आज यहाँलाई खैरो। शुभ देवता भगवान शिवजी। तुला राशि, समय आजको दिन अलमल अलमल हुने खालको छ भने कसै कसैले तपाईँलाई धोका दिने बेर लाग्दैन र कुनै कुनै काम तपाईँले हिचकिचाइ गरेर बिग्रिन सक्छ। हिचकिचाइ नगर्नुहोस्, सतर्क भएर काम गर्नु, तपाईँलाई सफलता मिल्नेछ। शुभ रंग आज यहाँलाई रहन गएको छ सेतो। शुभ देवता भगवान पद्मनाभ। वृश्चिक राशि, समय ग्रह स्थिति भने यहाँको लागि आज राम्रो दिन हो। तपाईले गरेको कामको दिगो फाइदा हुने खालको समय छ। आजको दिनमा हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति होला। समयले साथ दिएको छ, आज राम्रै राम्रो हुने शुभ दिन रहनेछ। शुभ रंग यहाँको आज रहन गएको छ घिउ रंग। शुभ देवता भगवान लक्ष्मी नारायण। धनु राशि, समयले आजको दिन यहाँको लागि राम्रै प्रतिफल लिएर आइरहेको छ। आज दाम्पत्य जीवनमा रमाइलो योग बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। राम्रा राम्रा सुखद अवसरहरूले साथ दिएला भने यस्तो दिन यहाँको रहने आजको ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँलाई पहेँलो। शुभ देवता भगवान विष्णु। मकर राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। राजा मनमा कुनै कुनै काममा वैराग्य आए तापनि मेहनत र परिश्रममा भने तपाईँ सफल हुनुहुनेछ। शुभ रंग तपाईँको आज रहेको छ हल्का रातो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समयले तपाईँको लागि आजको दिन हलमल अलमल बनाउँछ। स्वास्थ्यको ध्यान दिनुहोला। आजको दिन कुनै पनि काम विचार नपुर्याइकन नगर्नुहोस्, त्यति राम्रो छैन। कारोबारमा पनि ध्यान दिनुहोला। बायाँ हातमा बाट काम गर्नु यहाँलाई उत्तम हुनेछ। घर परिवारको भित्रको काम गोपनीयता गरेर काम गर्नुहोस्, राम्रो हुनेछ। राजाको दिन धैर्य र संयम भएर गरेका काम मात्रै तरक्की हुनेछन्। शुभ रंग तपाईँको आज रहेको छ प्याजी। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जालन्। समग्रमा आजको दिन लाभदायी र शुभ रहने ग्रह स्थिति देखिएको छ। शुभ रंग तपाईँको पहेँलो। शुभ देवता भगवान नारायण। हवस् त प्रिय दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्, मंगलमय होस्। आजको लागि विशेष जानकारी यहाँलाई मैले लिएर आएको छु, मृगी रोग नाश गर्ने विधि। यदि तपाईँको आफन्त कसैलाई मृगी रोग लागेर दुःख दिइरहेको छ भने एउटा उपाय अपनाउनु सजिलो विधि। यदि तपाईँलाई त्यस्तो आफन्त कसैमा त्यस्तो भएको छ भने जानी राख्नुहोस्, एक तोला असली शुद्ध हिङ कालो कपडामा सानो ताबिज बनाएर बाँध्नुहोस् र त्यसलाई शनिबारको दिनमा गलामा बाँधिदिनुहोस्। त्यो एक तोला हिङ कालो कपडामा शनिबार बाँधेर ताबिज बनाएर गलामा लगाइदिनु भयो भने मिगी रोग आफै सुस्त कम हुँदै हुँदै जान्छ र भूत प्रेत बाधा बानी हट्दछ र जीवन दिव्य बन्दछ। तर शुद्ध हिङ एक तोला प्रयोग गर्नुहोला। मिस्कट भयो भने हुँदैन, तर शुद्ध प्रयोग गर्नुपर्ने हुन्छ हिङ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि मंगलमय होस्। आज तपाईँको जन्मदिन छ भने जन्मदिनको हार्दिक मंगलमय शुभकामना। तपाईँको वैवाहिक जीवनको वर्षगांठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस् र आज कुनै शुभ काम गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै भगवान परमात्मासँग मैले वन्दना गर्दै आज यहाँहरूसँग म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। संक्रान्तिको दिनमा जन्मेका बालबालिकाको स्वस्ति शान्ति गर्नुपर्दछ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु भगवान पशुपतिनाथको वन्दनाका साथ।
ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी सहितं नमामि।